किनभने अब हाम्रो पनि त गर्नु त्यस्तै न जस्तो यहाँ 71 हेरौँ है त जस्तो कसरी सोधेको छ भन्दाखेरि Pearson's coefficient of skewness for distribution is 4 and its coefficient of is CB 30%. If mode is 88, find mean and median भन्नु यहाँ एउटा दोस्रोमा चाहिँ के भन्दाखेरि the first three moments of a distribution about the value 4 1 4 10 find the mean and variance and also the third moment about the mean भनेर यसै सोधिरहेछ क्या यो 71 भनेपछि यसलाई पनि गरौँ यसलाई पनि हामी गरिहालौँ त्यस्तो अप्ठ्यारो पनि खास होइन हैन जस्तो यसलाई हामीले गर्दाखेरि अब यसलाई के गर्नु पर्यो भने पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस भन्यो क्या यो भनेको त एसके भइगयो त यो पियर्सन भन्यो यसले यो 0.4 छ हैन अब यसको सीबी कोएफिसिएन्ट अफ भेरिएसन 30% अनि यहाँ यसले के भन्दाखेरि बोर्ड इक्वल टु 88 छ अनि दुईटा कुरा निकाल्नु पर्यो भन्छ नि मीन बराबर वाट अनि अर्को चाहिँ मीडियन बराबर वाट भनेर दुईटा कुरा सोधेको छ के यसलाई स्क्युनेस पनि दिएको छ 0.4 भनेको यो कार्ल पियर्सनको भइहाल्यो सीबी कोएफिसिएन्ट अफ भेरिएसन 30% बोर्ड 88 छ भने यसको हामीलाई निकाल्नु पर्ने मीन कति र यसको मीडियन कति भनेको छ हामीलाई है अब यसलाई हामीले के थाहा छ भन्दाखेरि यो स्क्युनेस चाहिँ हामीलाई फर्मुला मीन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन हो नि त हैन अब यसपछि यो 0.4 अनि यसको मीन थाहा छैन मोड 88 स्ट्यान्डर्ड डेभिएसन पनि थाहा छैन है अब यसलाई हामीले एउटाको भ्यालु त निकाल्दा पनि हुन्छ हैन अब यहाँबाट एच गएपछि यसलाई इक्वेसन नम्बर 1 राखौँ न अब फेरि अर्को हामीसँग सीबी छ सीबी को फर्मुला स्ट्यान्डर्ड डेभिएसनका मुनि मीन अनि मल्टिप्लाई 100% हुन्छ सीबी भनेको हैन अब यसको सीबी भनेको छ 30% स्ट्यान्डर्ड डेभिएसन पनि थाहा छैन मीन पनि थाहा छैन अनि यो 100% यो पर्सेन्ट सट्टै काटेपछि 30 बराबर यो चाहिँ यसरी हुन्छ अब यहाँबाट एउटाको मान निकालौँ न जस्तै मैले यसलाई यता लगे हैन जस्तो 30 मीन बराबर स्ट्यान्डर्ड डेभिएसन 100 हुन्छ अनि मीन भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन 100 का मुनि 30 हुन्छ मैले यसरी गरे क्या यहाँबाट एउटाको मान त निकाल्नु पर्यो नि त मैले यहाँबाट मीनको मान निकाले अब यो मीन चाहिँ यहाँ माथि राखिदिउँ न हैन अब त्यसपछि फ्रम इक्वेसन 1 गरौँ कि अनि यसमा के छ भने 0.4 इक्वल टु यसको मीन चाहिँ कति छ भने नि यो त एउटा जिरो काट्दा पनि हुन्छ हैन 10 स्ट्यान्डर्ड डेभिएसनको मुनि मीन माइनस 88 यसका मुनि स्ट्यान्डर्ड डेभिएसन यस्तो भयो क्या यो अब हैन इक्वेसन नम्बर 1 मा राख्दाखेरि हाम्रो इक्वेसन नम्बर 1 भनेको 0.4 अनि यसको मीन भनेको चाहिँ कति छ भने नि यहाँबाट पनि मीन आएको छ अब यो भनेको स्ट्यान्डर्ड डेभिएसन 100/30 हुन्छ 00 काट्दाखेरि त यो त पाइहाल्छ नि हैन अब स्ट्यान्डर्ड डेभिएसन 10 हैन 10 स्ट्यान्डर्ड डेभिएसनका मुनि 3 राखियो अनि यसको माइनस 88 छँदैछ अनि यसका मुनि स्ट्यान्डर्ड डेभिएसन अब यसपछि हामीले 0.4 हैन क्रस गुणा गर्दा पनि हुन्छ यसको एलसीएम 3 आयो 10 स्ट्यान्डर्ड डेभिएसन हैन 8 3 24 को 4 आयो 2 8 26 यति हुन्छ अनि यो यति पछि यो तल झर्छ 3 स्ट्यान्डर्ड डेभिएसन हुन्छ अनि 10 अनि यो 264 अब यसलाई क्रस मल्टिप्लिकेसन गर्ने है क्रस मल्टिप्लिकेसन गर्दाखेरि यसको पनि 1 हुन्छ हैन अब यसले गर्दा 4 3 12 1 पनि छ पहिला यसलाई गर्छु त सजिलो हुन्छ ल यसले गर्दा हुन्छ 4 3 12 1.2 स्ट्यान्डर्ड डेभिएसन 10 स्ट्यान्डर्ड डेभिएसन 264 हुन्छ अनि यो स्ट्यान्डर्ड डेभिएसन यो स्यारोलाई यता ल्याउनु पर्यो अंकलाई यता ल्याउनु पर्यो अनि यो 264
अनि 10 स्ट्यान्डर्ड डेभिएसन 1.2 भयो अनि 264 यसलाई अब घटाउनु पर्यो होइन 10 माइनस 1.2 भनेपछि 8.8 स्ट्यान्डर्ड डेभिएसन अनि स्ट्यान्डर्ड डेभिएसन भनेको 264 लाई 8.8 ले भाग गर्दाखेरि यो 30 आयो क्या यसको चाहिँ यो अलिकति लामो र अप्ठ्यारो चाहिँ छ है अब त्यसपछि हाम्रो यहाँ आएपछि के गर्नु पर्यो यसलाई भने नि अनि त्यस पछाडि इक्वेसन नम्बर 1 अब यसको मिन आयो क्या स्ट्यान्डर्ड डेभिएसन मल्टिप्लाई 3 का मुनि यस्तो छ कि त अनि यो चाहिँ 30 मल्टिप्लाई यसका मुनि 3 हुन्छ अनि यसलाई गर्दाखेरि 100 यसको मिन चाहिँ 100 भयो क्या यसको मिन चाहिँ 100 भयो अनि यसले अर्को के सोधेको छ हामीलाई मिडियन सोधेको छ है अब यसको मिडियन त आइहाल्छ यसको मिडियन कस्तो लगाउनु पर्छ भने नि यस्तो लगाउनु पर्छ बोर्ड बराबर 3 मिडियन माइनस 2 मिड यस्तो सूत्रले त निकाल्छ क्या बोर्ड बराबर 3 मिडियन माइनस 2 मिडले यसलाई चाहिँ निकाल्छ अनि बोर्ड भनेको 88 3 मिडियन थाहा छैन 2 यसको मिड भनेको भर्खर आएको छ 100 अब यसलाई यता ल्याएर जोड्दाखेरि कति हुन्छ भने नि 88 प्लस यो भनेको 200 भनेको 288 बराबर 3 मिडियन हुन्छ अनि यो मिडियन बराबर 288 ले 3 ले भाग गर्दा 96 हुन्छ क्या 96 भयो अनि यसको मिड यस्तो छ होइन तर यो अब एकचोटि सोध्यो यो अब फेरि आउँछ भने पनि यस्तो छैन होइन तर यो भन्दा जस्तो यसको नम्बर बी चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ आइरहेछ क्या नम्बर बीमा चाहिँ के भनिरहेछ भन्दाखेरि नि द फर्स्ट 3 मोमेन्ट्स अफ डिस्ट्रिब्युसन एबाउट द भेल्यु भन्ने बित्तिकै यो र मोमेन्ट हुन्छ है यो B1 को ड्यास B2 को ड्यास B3 को ड्यास फाइन्ड द मिड भेरिएन्स एन्ड अल्सो एबाउट के भन्छ मिड भनेको छ है ल अब यसलाई हामी गर्ने यो हाम्रो भइसक्यो नि यो माथि अब मैले अर्कोलाई गरेँ है अर्कोलाई गरौँ हेर्नु त यो अलि यो ठिकै छ यो है अब मैले अर्कोलाई गरेँ यसको नम्बर 2 मा यो चाहिँ ध्यान दिऊ है द फर्स्ट 3 मोमेन्ट्स एबाउट द भेल्यु है जब तिमीलाई एबाउट द भेल्यु भनेपछि यो चाहिँ ए हुन्छ है एबाउट द भेल्यु यसलाई 4 भनेपछि अब बाँकी त र मोमेन्ट भइगयो नि B1 को ड्यास 1 B2 को ड्यास 4 B3 को ड्यास 10 अब यसले के निकाल्नु पर्ने भन्दाखेरि फाइन्ड द मिन भनेको छ है यो क्वेसनले हामीले पहिला चाहिँ मिन निकाल भनेको छ कि यसको मिन त आइहाल्छ फेरि यसको मिन चाहिँ यतिकै पनि आउँछ मिन भनेको चाहिँ ए प्लस फर्स्ट र मोमेन्ट हुन्छ नि त मिन भनेको ए प्लस फर्स्ट र मोमेन्ट हुन्छ 4 प्लस 1 बराबर 5 हुन्छ क्या यसको मिन चाहिँ 5 हुन्छ अब यसको ए भनेको 4 फर्स्ट र मोमेन्ट भनेको चाहिँ यति हुन्छ है अब यसपछि बाँकी चाहिँ हामीले यसलाई सेन्टरमा कन्भर्ट गर्नुपर्छ सेन्टर मोमेन्ट्समा कन्भर्ट गर्नुपर्छ त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि B1 भनेको चाहिँ यो चाहिँ एकदम सजिलो यो र यो 0 भइहाल्छ B2 पनि सजिलो हुन्छ जस्तो B2 राखेपछि यसलाई 2 1 यसलाई ड्यास गर्नुपर्छ हैन अब B2 भनेको 4 माइनस B1 भनेको 1 को स्क्वायर एक गर्दाखेरि 3 अनि B3 भनेको 132 गर्नुपर्छ 1 3 दुईटा B 2 अनि B गर्नु पर्यो यहाँ 3 हुनाले 3 2 अनि 1 अनि 1 यसै गर्नु पर्यो क्या B1 र 2 चाहिँ एकदम सजिलो हो B1 गरेपछि यो दुईटा B लेख्यो अनि 1 1 ड्यास ड्यास गरेर काट्दाखेरि 0 हुन्छ अनि B2 भनेको चाहिँ फेरि दुईटा B लेख्यो हैन B दुईटा B लेख्यो यहाँ 2 अनि 1 राख्यो ड्यास अनि ड्यास यसको स्क्वायर अनि B2 को ड्यास भनेको 4 अनि माइनस B1 को स्क्वायर भनेको 1 को स्क्वायर अब 1 1 4 बाट 1 गर्दा 3
अनि म्यु 3 भनेको चाहिँ 132 लाई याद गर्नु पर्यो अगाडि 1 हुन्छ अनि म्यु -3 बीचमा दुईटा म्यु अनि +2 एउटा म्यु अब यहाँ 3 हुनाले सुरुकोमा 3 दोस्रोको अगाडिकोमा 2 तेस्रोलाई 1 3 2 1 अब यसको त छैन यसको सफिक्स नभएपछि त्यसलाई 1 दिनु पर्यो अनि यो पनि ड्यास यो पनि ड्यास यो पनि ड्यास यो पनि ड्यास गरेपछि लास्टको चाहिँ 3 अब हाम्रो मान कति छ भन्दाखेरि म्यु 3 को ड्यास भनेको 10 अनि 3 म्यु 2 भनेको 4 म्यु 1 भनेको 1 अनि +2 1 को पावर 3 हैन अब यो त आइगयो त्यसै पनि यो 10 भइहाल्यो अनि -4 थियो 12 + 2 भनेको 0 आयो यसको म्यु 3 को मान चाहिँ 0 आयो अब बाँकी क्वेशनहरु हामीले यसको एन्सर चाहिँ कस्तो हुने भयो भने नि अब हामीलाई यसले हामीलाई मिन आइहाल्यो भेरिएन्स भएको थर्ड मोमेन्ट अबाउट द मिन भनेपछि अब हाम्रो एन्सर त आइगयो नि हाम्रो एन्सर के लेख्नु पर्यो भन्दाखेरि यसको मिन भनेको 5 आइहाल्यो अनि भेरिएन्स भनेको चाहिँ नि सेकेन्ड सेन्ट्रल मोमेन्ट हो जुन चाहिँ 3 हो नि है अनि त्यसपछि हाम्रो थर्ड मोमेन्ट भनेको थर्ड सेन्ट्रल मोमेन्ट भनेको चाहिँ 0 यसको एन्सर 5 3 र 0 चाहिँ यसको एन्सर हुन्छ त यो चाहिँ यता र उता गरेर सोधिरहेछ कि अलिकति काचकुचुक पारेर सोधिरहेछ कि 10 मार्क्स भनिएको छ यसको है जस्तो अब यहाँ हेर्नु त 70 को 10 को ए मा हेर्नु है त यसले के भन्छ भने इफ द स्ट्यान्डर्ड डेभिएसन अफ अ सिमेट्रिकल डिस्ट्रिब्युसन इज 4 what should be the value of fourth moment about mean in order that distribution is प्लेटिकोटिक र लेप्टोकोटिक भनेर 5 मार्क्स सोधिरहेछ है यो एकदम सजिलो पनि छ हैन र यसलाई हामीले 5 मार्क्स सोधेको छ जुन चाहिँ हाम्रो मोमेन्ट चाहिँ होइन हैन यो चाहिँ मोमेन्ट चाहिँ हुँदैन अब यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन दिएको छ what should be the value of fourth moment भनेपछि हामीले यहाँ यो प्लेटिकोटिक लेप्टोकोटिक भनेपछि त हाम्रो त कुटोसिस हो नि त हैन अब हामीले के थाहा छ भन्दाखेरि कुटोसिस भनेको त बीटा 2 हैन अब यसको मान चाहिँ के हुन्छ भन्दाखेरि म्यु 4 बाइ म्यु 2 को स्क्वायर हैन अब हामीले यहाँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ दिएको छ 4 छ भन्छ स्ट्यान्डर्ड डेभिएसन चाहिँ 4 छ भनेको छ अब हामीलाई थाहा छ हामीलाई त म्यु 2 चाहिएको छ है अब हामीले के थाहा छ भन्दाखेरि भेरिएन्स भनेको चाहिँ म्यु 2 हुन्छ के भेरिएन्स भनेको चाहिँ म्यु 2 हुन्छ अब त्यसो हो भने त म्यु 2 भनेको त भेरिएन्स को स्क्वायर हुन्छ 4 को स्क्वायर हुन्छ भनेपछि यसको म्यु 2 भनेको चाहिँ 16 हुन्छ के यसको म्यु 2 चाहिँ 16 हुन्छ अब हामीले के थाहा छ भन्दाखेरि प्लेटिकोटिक भनेको चाहिँ बीटा 2 को मान चाहिँ 3 भन्दा सानो हुन्छ र लेप्टोकोटिक गर्यो भने बीटा 2 को मान चाहिँ 3 भन्दा ठुलो हुन्छ 3 भन्दा ठुलो हुन्छ अनि यो सूत्र लगाएपछि चाहिँ आउने हुन्छ है जस्तै अब म यहाँ गर्दै छु यो 70 को है 2070 को यहाँ म गर्दैछु अब यहाँ के गर्दैछु भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति छ अरे 4 भन्छ है त्यहाँ 4 छ भन्दैछ स्ट्यान्डर्ड डेभिएसन चाहिँ अब व्हाट शुड बी द भ्यालु अफ मोमेन्ट हैन फोर्थ मोमेन्ट अबाउट मिन इन अर्डर ड्याट भनेको छ अब यो हामीलाई सेकेन्ड मोमेन्ट चाहिन्छ अब हामीले के थाहा छ भने भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर म्यु 2 पनि हो भनेको छु नि मैले अस्ति हैन अनि म्यु 2 भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर 400 को 16 हुँदछ है 400 को 16 हुन्छ अब एकमा हामीले के गर्नुपर्छ भने बीटा 2 भनेको म्यु 4 बाइ म्यु 2 को स्क्वायर यो चाहिँ हामीले थाहा छ
अब यो के हुनु पर्यो नि भन्दाखेरि यो चाहिँ हाम्रो प्लेटिकुटिक, यो प्लेटिकुटिक हुनु पर्यो। अब प्लेटिकुटिक हुनुको लागि चाहिँ बीटा 2 को मान चाहिँ 3 भन्दा सानो हुनु पर्यो। बीटा 2 को मान चाहिँ 3 भन्दा सानो हुनु पर्यो। अब बीटा 2 को फर्मुला चाहिँ के हो त, म्यु4 बाई म्यु2 को स्क्वायर लेस देन 3 अनि अब म्यु4 यसलाई हामीले 3 अनि यसलाई हामीले क्रस गुणा गर्यौं भने म्यु2 को स्क्वायर अनि म्यु4 इज लेस देन 3 अनि म्यु2 भनेको त 16 को स्क्वायर अनि म्यु4 भनेको अब कति भयो 16 को स्क्वायर भनेको 256 गुणा 3 भनेको 768 भन् हाम्रो यस्तो भयो। यहाँ के भयो भन्दाखेरि प्लेटिकुटिक हुनु पर्यो भने म्यु4 को मान 768 भन्दा सानो हुनु पर्यो अनि यो लेप्टोकुटिक हुनु पर्यो भने म्यु4 को मान 768 भन्दा बढी हुनु पर्यो। त्यति नै हो के। फेरि 68 मा हेरौँ है त। 68 मा के भन्छ भने कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्वेयर डिस्ट्रिब्युसन इज 0.5, median and mode of the distribution are it is अब find the coefficient of variation भनेर सोध्यो। सिबी निकाल्नु पर्यो भनेर सोध्यो। अब सिबी निकाल्न हामीले दुईटा कुरा चाहिन्छ, स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन चाहियो अनि मल्टिप्लाई 100% त भइहाल्छ। अब यहाँ हामीले के दिएको छ भन्दाखेरि दुईटै छैन क्या हैन, यो यहाँ त दुईटै छैन। अब त्यो दुईटा कुरा चाहिँ पहिला सुरुमा हामीले निकाल्नु पर्यो, जो चाहिँ 68 सालमा सोधेको क्वेसन। अब यो 2068 को क्वेसनलाई हामी सल्भ गर्दैछौँ है। यहाँनिर हामीले के सोधिरहेको छ 2068 मा भन्दाखेरि कार्ल पियर्सन्स कोएफिसिएन्ट अफ स्क्वेयर्स भनेको चाहिँ एसके है। यो चाहिँ के भनेछ भन्दाखेरि स्क्वेयर्स 0.5 भनेको छ अनि त्यसपछि मिडियन र मोड, यसको मिडियन 42 रहेछ, मोड भनेको चाहिँ 36 रहेछ। निकाल्नु पर्ने चाहिँ हामीले सिबी बराबर 1 भनेको छ क्या हैन, यति छ। हामीले यहाँनिर कोएफिसिएन्ट अफ कार्ल पियर्सन दिएको छ 0.5, मिडियन भनेको 42, मोड 36। अब हामीले सोधेको छ अहिले सिबी कति भनेको छ है। अब यो सिबी को फर्मुला भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन मल्टिप्लाई 100% हो हैन। अब यो कुराहरु चाहिँ हामीले निकाल्नु पर्यो है त। अब हामी यहाँबाट गरौँ। हामीले थाहा छ एसके बराबर के गरौँ भन्दाखेरि हामीले मिन माइनस मोड का मुनि स्ट्यान्डर्ड डेभिएसन गरौँ है। अब यहाँ त स्ट्यान्डर्ड डेभिएसन त हामीलाई छैन हैन। अब यो भनेको 0.5 अनि यसको मिन छ त, मिन पनि छैन, मोड चाहिँ रहेछ 36 अनि यसको स्ट्यान्डर्ड डेभिएसन छ। यसलाई पनि अघिको जस्तै मानौँ यसलाई है। अब हामीले अर्को चाहिँ के गर्नु पर्यो भन्दाखेरि अर्को रिलेसन हामीले थाहा छ, त्यो भनेको मोड बराबर 3 मिडियन माइनस 2 मिन हुन्छ। चाहिँ के हुन्छ, मोड इक्वल टु 3 मिडियन माइनस 2 मिन हुन्छ। अब यसमा मान राखौँ न हाम्रो हैन, मोड भनेको 36 अनि 3 मिडियन भनेको 42 अनि माइनस 2 मिन। अब सर्लक्कै यसलाई यता लैजाउँ, माइनस 2 मिनलाई अगाडि ल्याउँ, प्लस 2 मिन भइगयो। यसलाई मल्टिप्लाई गरौँ त 3 दुना 6 100 हुन्छ अनि माइनस 36 गरौँ। मैले यसलाई यसो गरेँ, माइनस 2 मिन छ, यसलाई मैले यता सारेँ, यो दायाँबाट बायाँ ल्याएँ, यो माइनस छ प्लस भयो, बराबर 3 दुना 6 4 3 12 126 अनि यो 36 लाई यता ल्याउँदाखेरि माइनस भयो। अब त यसलाई एकैचोटि गर्दा भइहाल्यो नि हैन। जस्तै 126 माइनस 36 जति आउँछ 2 ले भाग गरिदियो भनेपछि 45 आयो, 45 आयो क्या। अब फ्रम
इक्वेसन 1 गर्दा नि हुन्छ, डाइरेक्ट गर्दा पनि हुन्छ होइन। 0.5 अब कति आयो, यसको मिन आयो 45 माइनस 36 का पनि स्ट्यान्डर्ड डेभिएसन, अनि यसलाई क्रस गुणा गर्दा 0.5 स्ट्यान्डर्ड डेभिएसन भइगयो, 45 माइनस 36 भनेको कति आयो, 9 आयो। स्ट्यान्डर्ड डेभिएसन भनेको त्यो 9लाई चाहिँ 0.5 ले भाग गरिदियो भने 18 भइहाल्यो क्या, 18 भइ त हाल्यो। अनि अब सिबी त आइगयो नि, सिबी भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन अनि मल्टिप्लाई 100%, स्ट्यान्डर्ड डेभिएसन 18, मिन भनेको 45, यो हुन्छ होइन। अनि पछि हाम्रो 18 45 गरेपछि 40% चाहिँ एन्सर। तर यो चाहिँ अब सूत्र अलिक कमजोर हुने भाइ बहिनी चाहिँ एकदम यसले चाहिँ सपोर्ट गर्दैन क्या, यो सूत्र छ होइन। त्यस कारणले यो सपोर्ट चाहिँ गर्दैन, तर आइहाल्छ भने पनि छैन, होइन भएको हुनाले गरे।